नडराऊ गीताले सिकाएको है। डर मृत्यु हो। त्यहाँ अहिले हामी यहाँ कहाँ छौँ? कुरुक्षेत्रमा। केका लागि आएका छौँ? पाण्डव र कौरवको युद्ध हुँदैछ। तिमी को हौ? सेनापति हो। सेनापतिको कर्तव्य के हो? लड्ने हो। तिमीले मेरा मामा मर्छन् कि, मेरा गुरु मर्छन् कि, मेरा भतिजा मर्छन् कि, जेठाबाका छोरा मर्छन् कि भनेर सोच्ने होइन। तिम्रो ड्युटी के हो? तिम्रो स्वधर्म के हो त? सेनापतिको लड्ने हो। हारजित सोच्ने होइन, कर्तव्य पालन गर्ने हो। दोस्रो अध्यायमा पुरै के भन्ने हो भने जे जन्मिन्छ त्यो मर्छ, पलाएको पात खस्छ, फलेको अन्न सुक्छ, फल फल्छन् खस्छन्। यो त प्रकृतिको नियम छ। जन्मेपछि मरिन्छ। त्यसो भएर कर्म पो महत्त्वपूर्ण हो त। त्यो बिचमा गरिने कर्मले तपाईँलाई सम्झाउँछ। कर्मले नै मान्छेलाई ठुलो बनाउने हो। महात्मा गान्धीले 40 वर्षसम्म गीता प्रत्येक दिन पढ्नुहुन्थ्यो र प्रत्येक दिन गीताको एउटा श्लोक पढेर त्यो दिनको जिन्दगी त्यसरी मैले चाहिँ लोभ नगरिकन, कुनै कुराको आशा नगरिकन म देशका लागि लड्दैछु, भारतीय जनताका लागि लड्दैछु, ब्रिटिस सरकारबाट मैले छुट्याउनु छ भन्ने मेरो यो ड्युटी हो भनेर महात्मा गान्धीको त्यत्रो आन्दोलनको स्रोत गीता हो। र महात्मा गान्धीले लेखेको गीता गीता माता ल हेर्नुहोस्। महात्मा गान्धीले 40 वर्ष गीता पढिसकेपछि उनले प्रत्येक दिन जिन्दगीमा यदि मैले गीता नपढेको भए म यो आन्दोलन, म यो मेरो जीवन यस्तो बनाउन सक्थिनँ भनेको थिएन। अर्का भारतका धेरै ठुला विद्वान बाल गंगाधर तिलकलाई ब्रिटिस सरकारले जेलमा राख्यो र उनले 45 वर्षसम्म गीता पढे र उनले भने गीताले सिकाएको एउटै पाठ हो, जीवनमा कर्म ठुलो हो र कर्म गरेर मात्रै ज्ञान आउँछ। फेरि अनुभवबाट ज्ञान आउने हो नि। हो, कामै नगरेपछि गफ गरेर धान यसरी काट यसरी छाँट भनेर चाहिँ कहिल्यै जानिँदैन। साँच्चीकै गएर काटेर छाँटेपछि जानिन्छ नि त। त्यो ज्ञान कसरी आयो त? अनुभव जन्ने ज्ञान त कर्मबाट आउँछ। धर्मको अर्थ ड्युटी हो। धर्मको अर्थ अन्धविश्वास, पहेँलो लुगा लाउने, ठाडो तेर्सो टीका लाउने अब त्यो होइन है। धर्मग्रन्थ भनेकै जीवनमा के गर्न हुने, के गर्न नहुने। आफ्नो काम गर्दा गर्दै मर्नु बेस। फलानाको त कति राम्रो, कति धेरै कमाइ हुँदो रहेछ भनेर चाहिँ अर्काको बारेमा, अर्काको पेसाका बारेमा समय खर्च गर्नु, त्यसका बारेमा सोच्नु, त्यसले के हुन्छ त? तपाईँको काम गर्ने क्षमतामा ह्रास आउँछ नि त। स्वधर्मे निधनम श्रेय भनेको हिन्दू भएर मर्नु भने होइन, क्रिस्चियन भएर मर्नु भने होइन। मान्छेले यही अब हाम्रो पण्डितजीहरू यही व्याख्या गरिदिनुहुन्छ, त्यो होइन। काम गर्दा जुन आनन्द आउँछ त्यसैमा हाम्रो चाहिँ के भन्दाखेरि जीवन जान्छ, हामी खुसी हुन्छौँ, हामी सफल हुन्छौँ भने अर्काको हेरेर अर्काको नक्कल गरेर हामी कहिल्यै सुखी हुन सक्दैनौँ। हेर्नुहोस्, गीताको एउटा लेसन यो हो, बी ड्युटिफुल। त्यो मूल तत्त्वका आँखामा कुनै पनि भेद छैन। शालिग्राम ढुङ्गामा र त्यसबाट श्रीकृष्णले के भने, म ढुङ्गामा पनि सबभन्दा म रोजेर शालिग्राममा बसेको छु। साना चाहिँ के भन्दाखेरि ती चाहिँ के भन्दा घाँसफुसमा म तुलसीमा बसेको छु, ठुला रुखहरूमा म पिपलमा बसेको छु। 10औं अध्यायमा के भने संसारमा भएका प्रत्येक चिजमा, सर्पमा है, अब गाई भैँसीमा, प्रत्येक प्राणीहरूमा, घोडा हात्ती सबैमा त्यही चेतना छ जुन चेतना तिमी र ममा छ। अर्को कृष्णले के पनि भनेका छन् भने जब जब संसारमा अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यो सुधार्नका लागि महापुरुषले आउनुपर्छ। हिमाल अनलाइन टिभी। भनिन्छ ज्ञान बिना संसार अधुरो छ। श्रीमद् भागवत गीताको 18 अध्यायको एउटा श्लोकको सारमा भनिएको छ, तत्त्व ज्ञानको अनुभव गरी निस्वार्थ भावले कर्म गर्नु। नेपाललाई हिमालयको देश भनेर भनिन्छ, हिन्दू सनातन राष्ट्र भनेर भनिन्छ, पृथ्वीको केन्द्र समेत भनेर भनिन्छ। संसारकै ज्ञानभूमि, तपोभूमि, माटोको रूपमा चिनिन्छ। नेपाल संसारकै ज्ञानभूमि, तपोभूमि भए तापनि नेपालीहरू ज्ञान लिन किन बाहिर गइरहेका छन्?
वास्तवमा ज्ञान भनेको के हो? श्रीमद् भागवत गीतालाई केन्द्रमा राखेर यसभित्रको वास्तविक ज्ञान, यसको व्यवहारिक पाटोको विषयमा कुराकानी गर्दैछौँ इतिहासविद, लेखक, प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। आजको कार्यक्रम म गीताबाट सुरुवात गर्न चाहन्छु। गीता संस्कृतिमा लेखिएको कस्तो खाले ग्रन्थ हो यो? कुन लेखकले कहिले लेखेका हुन्? धन्यवाद। अब यो गीता महाभारतको एउटा अंश हो है। त्यसो भएर महाभारतको उद्योग पर्वमा 20 अध्यायदेखि 32 अध्यायसम्म जुन व्याख्या छ त्यो व्याख्या चाहिँ गीतासित सम्बन्धित छ। त्यसो भएर महाभारत चाहिँ वेदव्यासले लेखेका हुन् भन्ने कुरा छ र महाभारतमा खास गरिकन कुरुक्षेत्रमा भएको कौरव र पाण्डवको बीचको 18 दिनको युद्ध त्यसमा छ र त्यो 18 दिनको युद्धलाई नै प्रतिनिधित्व गर्ने गरी महाभारतमा 18वटा अध्यायहरू छन्। हेर्नुहोस् भने त्यसैको संक्षिप्त रूप गीतामा पनि त्यही महाभारतको 18 दिनको युद्ध र ती 18 पर्वलाई प्रतिनिधित्व गर्ने गरी यो गीतामा पनि 18 अध्याय छन्। हेर्नुहोस्, 18 दिनको युद्ध र मूल ग्रन्थमा पनि 18वटा च्याप्टर र यो गीता जो चाहिँ महाभारतकै एउटा अंश हो र यसमा पनि 18 अध्यायहरू छन्। र गीता भनेको खास गरेर गीत भन्ने शब्दबाट बन्या हो। गीत भनेको चाहिँ भगवत गीता हो, यसको पुरा नाम चाहिँ है भगवानको गीत भन्या हो, भगवानले भनेको है हो। त्यसरी गीता भन्ने शब्द गीतबाट भयो। कसको गीत भन्दा भगवानले नै गाएको भनेको है हो। त्यसो भएको हुनाले अब यो गीता चाहिँ एउटा मात्रै छैन, एउटा मात्र छैन, धेरै छन्। 25वटा गीता त गीता प्रेसले छापेका छ। तर यी सबै गीताहरू मध्ये अहिले संसारमा एकदमै स्थापित, सबैले गीता भनेर जान्ने यही नै हो। अरू पनि छन् त है। महाभारतभित्रै 10 भन्दा बढी गीताको सन्दर्भ आउँछ, तर सबैमा प्रसिद्ध यही भगवत गीता हो, जसको चाहिँ सर्ट नेम, संक्षेप नाम चाहिँ गीता भनिन्छ र यसको फुल नेम भगवत गीता। 18वटा अध्याय नै हुनुको पछाडिको के कारण छ डाक्टर? त्यही माने महाभारतमा पनि 18वटै च्याप्टर छन् र महाभारतको युद्ध पनि 18 दिन नै भएको थियो र त्यसको सेनाको सङ्ख्या पनि 18 युनिट थियो भन्छ। महाभारतमा लडिएका सेनाहरूको सङ्ख्या पनि 18 युनिट। अक्षौहिणी भनेको छ, अक्षौहिणी भनेको यहाँ ब्रिगेड है। अब चाहिँ के भन्दा 18 ब्रिगेड थियो भन्ने छ र यसलाई चाहिँ खास गरिकन हाम्रो शरीरसित पनि जोडिया छ। जस्तै हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र 5वटा प्राण, मन, बुद्धि, अहङ्कार गरेर 18 हुन्छन्। हाम्रो शरीर चल्ने यिनी 18 तत्त्वले हो। 5वटा चाहिँ हाम्रो ज्ञानका लागि इन्द्रिय, 5वटा हामीले काम गर्ने कर्मेन्द्रिय र 5वटा वायु है, जसबाट हामीले श्वास फेर्छौँ है, हाम्रो शरीर चल्छ। र त्यसपछि मन र बुद्धि, अहङ्कार यति मिलाउँदा 18 हुन्छ है। त्यसरी यो 18 दुई-तीनतिर सङ्केत गरौँ। यसले एकातिर युद्धको समय, अर्कातिर मूल ग्रन्थमा भएका चाहिँ च्याप्टरहरूको प्रतिनिधित्व, अर्कातिर मानव शरीरको सञ्चालनका लागि रहेका, हाम्रा शरीरमा रहेका ती 18 तत्त्व। यसरी यसको बडा चाहिँ प्रतीकात्मक अर्थ छ। हेर्नुहोस्, गीताको वास्तवमा चर्चाको कुरा गर्ने हो भने र यसको महत्त्वको कुरा गर्ने हो भने धेरै छ। विशेष गरी गीता भन्ने बित्तिकै यो हिन्दू धार्मिक ग्रन्थसँग सम्बन्धित हो कि भनेर भन्छन्। यो हिन्दू धार्मिक ग्रन्थ मात्र हो कि यसको अन्य पनि केही महत्त्व छ? हजुरलाई म एउटा कुरा बडा अब सबै दर्शकहरू, श्रोताहरूलाई पनि जानकारी हुनुपर्ने के हो भने हिन्दूको स्रोत ग्रन्थ, सबभन्दा सुरुका ग्रन्थ जहाँबाट अब तपाईँले चाहिँ अब यो सभ्यता संस्कृति सुरु भयो, त्यो स्रोत ग्रन्थ नै वेद हो है। त्यो स्रोत ग्रन्थमै कहीँ पनि हिन्दू भन्ने शब्द छैन है। त्यसै गरी गीतामा पनि, महाभारतमा पनि, रामायणमा पनि तपाईँले हिन्दू भन्ने ग्रन्थ पाउनुहुन्न है। हिन्दू भनेको त खास के हो भने
सिन्धु भन्ने क्षेत्र हो है, जुन अहिले पन्जाब भन्छौँ, त्यो पन्जाब क्षेत्रकै नाम सिन्ध हो। अहिले तपाईँको सिन्ध बलुचिस्तान पाकिस्तानमा छ नि, हो। त्योभन्दा पारी अरबमा बस्ने मान्छेले यो सिन्धु नदीभन्दा यता बस्ने मान्छेलाई उनीहरूकोमा स हुँदैन, ह हुन्छ। हेर्नुहोस्, अरबी साउन्डमा स हुँदैन। जस्तै जापानिज साउन्डमा ल हुन्न, नेपाल भन्न जान्दैनन् नि, जापानिजहरूले नेपारो भन्छन्। उनीहरूको भाषामा ल साउन्ड छैन। त्यस्तै अरबी साउन्डमा स साउन्ड नभएको हुनाले सिन्धु नदी पारी बसेका मान्छे भनेको त्यो सिन्धु भन्न नजानेर हिन्दू भने हो है। त्यसो भए हिन्दू भन्ने शब्द चाहिँ खास गरिकन सिन्धु क्षेत्र पन्जाब क्षेत्रमा बस्नेहरूका लागि अरबियनहरूले प्रयोग गरिएको शब्द हो है। त्यसो भएकोले खास यसको नाम चाहिँ के भने सनातन वैदिक धर्म हो है। सनातन पहिल्यैदेखि चलिआएको है, हिन्दू धर्म होइन। हिन्दू चाहिँ पछि त्यसलाई नाम एडप्ट गरियो, तर हिन्दू भन्ने शब्द चाहिँ शास्त्रमा छैन। सनातन धर्म हो यो चाहिँ, खास गरी वैदिक धर्म हो, वेदले प्रतिपादन गरेको है हो। त्यसरी गीतामा पनि त्यो हिन्दूका लागि भन्ने पनि छैन। र अर्को कुरो, गीताको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने श्रीकृष्णले अर्जुनलाई 9 अध्यायको मलाई लाग्छ कि यो 23 र 24 श्लोकमा के भनेका छन् भने, हेर अर्जुन, मलाई जसरी सम्झे पनि, जुन देवतालाई पूजा गरे पनि त्यो पाउने मैले नै हो। हेर्नुहोस् है, अब यो के बुझियो यसले भन्दाखेरि यी जुन अलग अलग देवताका कुरा छन् नि है, ती सबै देवताहरूको कुरा यो उसले चाहिँ गीताले मान्दैन। गीताले के मान्छ भने जहाँ जसलाई सम्झे पनि त्यो सम्झेको लास्टमा पुग्ने ठाउँ एउटै हो है। त्यसो भएको हुनाले गीताले त के, अर्को कृष्णले के पनि भनेका छन् भने जब जब संसारमा अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यो सुधार्नका लागि महापुरुषले आउनुपर्छ भनेपछि त त्यो अर्को धर्ममा, अर्को भाषामा, अर्को जमिनमा आए पनि यो गीताले त के भन्यो, त्यस्ता महापुरुषहरू आइराख्छन् भनेपछि यसले त चाहे त्यो जीएस क्राइस्टको कुरा होस्, चाहे चाहिँ मुसलमानको अब मोहम्मदको कुरा होस्, चाहे अन्य धर्मका महान व्यक्तिको कुरा होस्, यसले त के भन्यो, जब जब संसारमा अन्याय अत्याचार हुन्छ त्यसलाई करेक्सनका लागि चाहिँ के भन्दाखेरि महाव्यक्तिहरू आउँछन्, सुरा मान्छेहरू आउँछन् होइन, बहादुरहरू आउँछन्, ज्ञानी मान्छेहरू आउँछन् र तिनीहरूले करेक्सन गर्छन्। त्यसो भएको हुनाले त्यो चाहिँ यसले यही धर्म मान्ने, यही ठाउँमा हुनुपर्ने, यही भाषा बोल्नुपर्ने भन्ने छैन। त्यसो भएको हुनाले हिन्दू धर्म ज्ञान परम्परा र अन्य धर्म ज्ञान परम्पराको भिन्नतै यही हो है। यसलाई पछि पछि हामीले बिगार्यौँ है, गल्ती हाम्रै छ, हिन्दूहरूकै छ। किनभने हामीभित्रका जातीय भेदभाव, हामीभित्रका चाहिँ दलितका भेदभाव होइन, हामीभित्रका जुन चाहिँ के भन्दाखेरि उच्च नीचको जुन चाहिँ मान्यता आयो त्यो वैदिक ग्रन्थमा पनि छैन है। र वैदिक ग्रन्थमा त जन्मजात जातको कुरै छैन, त्यो त पदवी हो। जस्तै तपाईँले डक्टर भन्ने कुरा त पढेको निश्चित चाहिँ के भन्दाखेरि मेडिकल साइन्स पढेको न डक्टर हुन्छ, इन्जिनियर भन्नुभयो भने त निश्चित ज्ञान हासिल गरेको नै इन्जिनियर हुन्छ हो। त्यसो भएर वेदमा त बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेको त्यो क्वालिटी हो। पढेको मान्छे, प्रशासन गर्ने मान्छे, आर्थिक गतिविधि गर्ने मान्छे र यो सबै कुरामा खासै रुचि नराखेर त्यतिकै यिनका पछाडि हिँड्ने मान्छे भन्ने अर्थमा यो चारवटा वर्गमा आफू कुन वर्गमा बस्ने त्यो मानिसको आफ्नै छनौटको कुरा हो, क्षमताको क्षमताको कुरा हो। तपाईँ इन्जिनियर हुने कि होइन, तपाईँ चाहिँ टिचर हुने कि होइन, अब तपाईँ चाहिँ कृषक हुने कि, यो तपाईँको छनौटको कुरा हो। त्यही कुरालाई अब गीतामा एउटा कुरा हजुरलाई म के भनौँ भने समग्र हिन्दू भनेर जसलाई भनिन्छ हिन्दू दर्शन अथवा हिन्दू चाहिँ धर्म, हिन्दू परम्परा, त्यो सबैको एउटा टेक्स्ट लिनु पर्यो। अब 100औं टेक्स्ट छन्, त्यसमा रिप्रेजेन्टेटिभ टेक्स्ट जसलाई लिएर हिन्दूका दर्शनका विभिन्न पाटालाई कुरा गर्न सकिन्छ, प्रतिनिधित्व गर्छ, त्यो गीता नै हो। गीता नै एउटा यस्तो टेक्स्ट हो जसले वेदलाई पनि प्रतिनिधित्व गर्छ
र जसले चाहिँ के भन्दाखेरि परम्पराहरू जुन विकसित भए त्यसलाई पनि प्रतिनिधित्व गर्छ र विभिन्न खालका धार्मिक मान्यताहरूलाई पनि यसले प्रतिनिधित्व गर्छ। त्यसो भएर गीता, भगवत गीता नै हिन्दू धर्म, दर्शन, संस्कृति, परम्पराको एउटा प्रतिनिधिमूलक ग्रन्थ हो। एउटै ग्रन्थ लिनुपर्दा, जस्तै बाइबल, कुरान भने जस्तै हिन्दूहरूको एउटा टेक्स्ट कुन लिने भन्दाखेरि सजिलो। फेरि वेदहरूको भाषा पुरानो, जटिल, ठुला, धेरै व्यापक भएको हुनाले सर्वसाधारणले बुझ्न पनि सक्दैन, पढ्न पनि लामो समय लाग्छ है। भने गीताको भाषा पनि सजिलो है, र यसमा फेरि सबै कुरा पाउनुहुन्छ तपाईँले। के खोज्नुहुन्छ है, खोजेको कुरा सबै यहाँ पाइन्छ। त्यसो भएर अब गीता एकातिर सजिलो छ पढ्नका लागि, तर भित्रको भाव अत्यन्त गम्भीर छ। किनभने समग्र तपाईँको षड्दर्शन, समग्र चाहिँ सनातन परम्परा, अब समग्र चाहिँ वैदिक सनातनको अभ्यास, योगै भन्नुहोस् न। अहिले योगको यत्रो संसारमा चाहिँ परम्परा छ। गीताले प्रत्येक अध्यायलाई योग भनेको छ, 18वटा नाम दिएको छ हेर्नुहोस्। र योगकै बारेमा कसैले अनुसन्धान गर्छ भने पतञ्जलिको योगको पूर्व रूप गीताकै 6औं अध्यायमा पाइन्छ हेर्नुहोस्। गीताको 6औं अध्यायले योगकै बारेमा कुरा गर्छ। कसरी चाहिँ के भन्दाखेरि तपाईँको वायुलाई प्राणायाम भने, प्राण भनेको त संस्कृतमा त वायु हो नि, अङ्ग्रेजीमा ब्रेथ इन ब्रेथ आउट भन्छौँ नि। श्वास लिने, श्वास फाल्ने, प्रश्वास होइन। भित्र श्वास लिनेलाई श्वास भनिन्छ, श्वास बाहिर फाल्नेलाई प्रश्वास भनिन्छ। त्यसलाई इङ्ग्लिसमा इनहेलिङ, एक्सहेलिङ भने। अब समग्र योग सिद्धान्तको, समग्र पतञ्जलिको, समग्र गुरु गोरखनाथदेखि नाथ योगीहरूले जुन वायुमा, प्राणमा जुन जोड दे, त्यो कुरा गीताको 6औं अध्यायले सबैको कुरा ल्याएर ट्याक्कै एक ठाउँमा समराइज गरिदियो हेर्नुहोस्। गीताको आज संसारमै चर्चा छ। धेरै मानिसहरूले गीताको अध्ययन पनि गर्छन्। खास गरी यो मानिसको जीवनसँग, मानिसको भौतिक र आध्यात्मिक सफलतासँग कहाँनिर जोडिएको छ, यसको खास विशेषता के हो? अब हेर्नुहोस्, यो गीता भनेको कस्तो भन्नुहुन्छ भने यसले हिन्दू समाजमा ज्ञानलाई महत्त्व दिने है, भक्तिलाई महत्त्व दिने, जस्तै वैष्णव परम्परा है, कर्मलाई महत्त्व दिने, काम गर्ने किसानहरू, सामान्य मान्छेहरू हैन। अब यिनीहरूका बिचमा एक खालको ग्याप हैन। अब पढाइ लेखाइ ज्ञानलाई महत्त्व दिनेहरूले आफूलाई ठुलो मान्ने हैन। अब चाहिँ एकदमै भक्ति परम्परामा जप गरेर बसेका, पूजापाठ गरेर बसेका भक्तहरूले आफूलाई ठुलो मान्छे मान्ने। र अब तपाईँको कर्म गर्नेहरू, जस्तै प्रशासन चलाउने राजा अथवा चाहिँ प्रशासक, राष्ट्रपति, प्रधानमन्त्री लगायत जुन चाहिँ के भन्दाखेरि निजामतीका मान्छे, प्रहरीका मान्छे, सेनाका मान्छे, यिनीहरूले फेरि हामी नभए कहाँ समाज चल्छ, हामी नै हो सबै पनि। यस्तो खालको एक खालको प्रत्येकमा पूजापाठ गर्नेमा पनि एउटा अहङ्कार, म ठुलो हुँ भन्ने, पढाइ लेखाइ अनुसन्धान गर्नेमा पनि ज्ञान ठुलो, मै ठुलो हुँ भन्ने, र कर्म गर्नेहरूमा, प्रशासन चलाउनेमा हैन, र अब चाहिँ के भन्दाखेरि यो व्यापार, कृषि गर्नेमा पनि जुन एक खालको अन्तर्विरोध थियो, म ठुलो हुँ भन्ने, गीताले ती सबैलाई ल्याएर हेर्नुहोस्। जस्तै दोस्रो अध्यायमा के भन्यो भने, हेर पहिला बुझ्नुपर्छ शरीर मात्रै सबै हो कि होइन त? म भनेको शरीर मात्रै हो त? मेरा आँखा खुलै हुन्छन्, म कुनै बेला कुनै काममा केन्द्रित छु भने मेरो अगाडिबाट गएको मान्छे नि त म देख्दिनँ नि। तपाईँ कुनै काममा एकदम ध्यान दिएर काम गरिराख्नु भएको छ भने तपाईँको आँखा खुलै भए पनि तपाईँले हिँडेको मान्छे देख्नुहुन्न। किन तपाईँको मन अन्त छ नि। तपाईँ कुनै कुरा चिन्तित हुनुहुन्छ, म्युजिक आइरहेको छ, तपाईँ कानले त सुन्दैन। हेर्नुहोस्, भनेपछि त आँखा, कान, नाक है, मुख, अब यो चाहिँ तपाईँको चाहिँ छाला जसबाट ज्ञान प्राप्त हुन्छ, त्यसले आफै त ज्ञान प्राप्त गर्दो रहेन छ नि त। मरेको मान्छेको पनि त नाक, कान, आँखा सबै त हुन्छ, खुला हुन्छ, किन आउँदैन त ज्ञान होला? ल भन्नुहोस्। भनेपछि ज्ञान लिने त त्यहाँ पनि त भित्र मन रहेछ नि त, जुन मन हामी देख्दैनौँ, जुन बुद्धि हामी देख्दैनौँ है। त्यसरी गीताले के भन्यो भने पहिला कुरा हेर, यही शरीरमा बाहिर देखिने शरीर एउटा भयो, जसलाई हामी ग्रस बडी अथवा स्थूल शरीर, कङ्क्रिट बडी छ भने, यसलाई चलाउने त मन छ नि त, देखिँदैन
भर्खरै तपाईँ घरका बारे सोध्नुहुन्छ, भर्खरै तपाईँ आफूले काम गर्ने बारे सोध्नुहुन्छ, भर्खरै कसैका बारे राम्रो सोध्नुहुन्छ। ल हेर्नुहोस्, देखिया त छैन नि मन त। त्यहाँबाट फेरि तपाईँलाई को मनलाई फेरि चलाउने बुद्धि छ। बुद्धिले भन्छ ए होइन त्यहाँ नहेर, त्यो नखा। ल हेर्नुहोस्, त्यो मन र बुद्धि जसले हामीलाई चलाइराखेका छन्। अर्को तपाईँभित्र आउँछ ए म के कम छु, अहङ्कार, त्यो पनि देखिँदैन नि है। तर कहिले कहिले बोल्दाखेरि मलाई चिनिया छस्, यो कहाँबाट आयो त, यो देखिया छ र? ल भन्नुहोस्, देखिया छैन नि हो। यो नदेखिने हेर्नुहोस्, मन बुद्धि अहङ्कार त देखिया छैन। यसैले तपाईँको शरीर चलाछ। हातलाई हान भन्छ, ल हेर्नुहोस्, भित्रबाट भनेको छ नि हान भनेर त, हात चलो है, खुट्टा चला भन्नु, भित्रबाट भन्नु नि चलायो, भित्र मनले नचला भन्नु चलेन। ल हेर्नुहोस्, हो सूक्ष्म शरीर। ल हेर्नुहोस्, मन बुद्धि अहङ्कार हजुरभित्र मभित्र यहाँ कुराकानी गर्दा पनि है सूक्ष्म शरीरले काम गरिरहेको छ नि। गीताले भने पहिला यो बुझ, तिम्रै शरीरमा बाहिर देखिने आँखा, देखिने कान, देखिने नाकले सधैँ काम गर्छ त? गर्दैन। मनले गर भन्दा गर्छ, नत्र गर्दैन। मनलाई पनि बुद्धिले यो गर, यो ठिक छ भन्दा उसले ठिकतिर जान्छ हो। त्यसो भएको हुनाले यो शरीर पनि देखिने शरीर र त्यसभित्र रहेको नदेखिने तर निर्देशन गर्ने मन बुद्धि अहङ्कारबाट यो चल्यो हो। त्यसो भएको हुनाले अब गीताले के भन्यो भने पहिलो कुरो, काम नगरिकन त केही पनि बस्न सक्दैन, कोही पनि बस्न सक्दैन। प्रकृतिले आफै काम गरिरहेको छ। हेर्नुहोस्, जाडो हुन्छ, गर्मी हुन्छ है, अब त्यसपछि चाहिँ वर्षा हुन्छ है, फल निश्चित सिजनमा फुल्छ, फल्छ, पात आउँछन्, झर्छ। हेर्नुहोस्, प्रकृतिका सिजन भनेका के हुन् त? प्रकृतिको नियम अनुसार प्रकृति चल्छ। उज्यालो हुन्छ, अँध्यारो हुन्छ हो भनेपछि प्रकृतिको नियमले प्रकृति चल्या छ भनेपछि कुनै पनि संसारमा रहेको जीव काम नगरी बस्न सक्दैन। तपाईँको हात यत्तिकै चल्छन् नि त। ल हेर्नुहोस्, मन यत्तिकै चल्छ नि त हो। त्यसबाट श्रीकृष्णले के भन्छन् भने हेर अर्जुन, कुरो के हो भन्दा कर्म नगरी कोही पनि बस्न सक्दैन, किनभने यो स्वभाव हो। स्वभाव त चञ्चल छ, तर स्वभाव हो, कर्म स्वभावसितै जोडिएको छ, क्रियाशीलता भनौँ न, एक्टिभिटी। तर कुन कर्म गर्ने, कुन कर्म नगर्ने भन्ने कुरा जान्नु पर्यो नि त हो। त्यसबाट गीताले कर्म र अकर्म छुट्याइदिएको छ। जुन काम गर्दा तपाईँको केरियर बन्छ, तपाईँको छोरछोरी के भन्नुहुन्छ, अरू गर्ने होइन, खुरुखुरु बसेर पढ्ने लाग्नुहोस्। काम त फुटबल खेल्न गयो नि त हुन्छ नि होइन। अब जे गरे नि काम हो नि, हिँडे पनि काम हो, बोले पनि काम हो होइन। अब कसैलाई राम्रो बोले नि काम भयो, नराम्रो बोले नि काम भयो नि हो। कर्म त भयो, तर कर्म पनि कुन कर्म गर्ने भन्दा तपाईँ के पेसामा हुनुहुन्छ त्यो पेसाले कर्म तोक्ने भयो है। कुन उमेरमा हुनुहुन्छ त्यसले कर्म तोक्ने भयो है। जस्तै बच्चासित हामीले जे अपेक्षा गर्छौँ 70 वर्षको मान्छे त त्यो अपेक्षा गर्दैनौ नि हो। ल हेर्नुहोस् हो, यसरी श्रीकृष्णले के भने कर्म नगरी त प्रकृति नै बस्दैन। र म पनि मेरो जबकि वास्तवमा के कसैप्रति कुनै दायित्व त छैन नि, तर मैले सबै हेरिराखेको छु है। जानेर बिग्रिन्छ त्यसलाई ट्र्याकमा मैले ल्याउँछु फेरि। र म जस्तै अरू महापुरुषहरू आउँछन्, पटक पटक आउँछन्, पटक पटक यो भइरहेको छ। हेर्नुहोस् है, अब यो हिन्दू कन्सेप्ट अफ टाइम हो, हिन्दू कन्सेप्ट अफ चेन्ज, हिन्दू कन्सेप्ट अफ सोसाइटी के भयो भने घटना घटिरहेछन्, यो चलिरहेको छ, यो चक्र जस्तै हो। हेर्नुहोस्, यो साइकल हो, यो सर्कल हो। राम्रो नराम्रो, दिन उज्यालो जाडो गर्मी भइरहेको छ, चलिरहेको छ। जीवनमा पनि सफलता असफलता भइरहेको छ। गीताले के सिकायो? पहिलो कुरो भने हेर कर्म गरिराख, तर धेरै लोभ नगर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो गीताको अत्यन्त प्रसिद्ध पङ्क्ति हो है। त्यो भनेको के हो भने कर्म गर, तर के होला रिजल्ट भनेर फलको आश नगर। अब हामी दुखी किन छौँ ल भन्नुहोस्? फलको अपेक्षा नगर्ने हो भने त फेरि मानिसलाई काम गर्ने जोस जाँगर पनि त नआउँछ होइन। त्यसो भने होइन, हजुर। उसले के भनेको हो भन्दा तपाईँले कसेर कृषि गर्नु भने स्वतः हुन्छ नि त। अब अहिले त के भयो भन्दा किताब पढ्नुभन्दा पहिला मैले कति नम्बर पाउँछु परीक्षामा भनेर सोचेपछि त उसले राम्ररी पढ्दै पढ्दैन नि त। यहाँ भनेको के हो भने म्याथमेटिक्स तपाईँले राम्ररी पढ्नुभयो भने त सके 100 नै आउला,
90-79 त आइहाल्छ नि। तर तपाईँले म्याथमेटिक्स पढ्नुभन्दा नि पहिला मेरो कति नम्बर आउला, मेरो परीक्षा कस्तो होला भनेर सोच्नुभयो भने त्यो सोचाइले तपाईँको जुन कामप्रतिको समर्पण हुन्छ नि त्यसलाई घटाइदिन्छ, क्षमता घटाइदिन्छ। हो, त्यसो भएको हुनाले गीताले के भन्यो भने सुखी कति बेला हुनुहुन्छ, यो मेरो कर्तव्य हो भनेर काम गरेपछि तपाईँ सुखी हुनुहुन्छ। त्यसो भएको हुनाले प्रत्येक मान्छे जुन ठाउँमा छ है, गीताले एउटा बहुतै राम्रो मेसेज दिएको छ, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्छ। यहाँ धर्म भनेको फेरि हिन्दू संस्कृत ग्रन्थहरूको धर्मको अर्थ ड्युटी हो। धर्मको अर्थ अन्धविश्वास, पहेँलो लुगा लाउने, ठाडो तेर्सो टिका लाउने, अब त्यो होइन है। हिन्दूमा धर्म ग्रन्थ भनेकै जीवनमा के गर्न हुने, के गर्न नहुने, स्टुडेन्टले के गर्ने, टिचरले के गर्ने, कृषकले के गर्ने, व्यापारीले के गर्ने, प्रशासकले के गर्ने भनेर बुझाउने ग्रन्थ नै धर्मग्रन्थ हो। अब हेर्नुहोस्, स्वधर्मे निधनम श्रेय भनेको त आफ्नो पेसा। हजुर पत्रकार हुनुहुन्छ नि, पत्रकार तपाईँको धर्म। म अङ्ग्रेजी केन्द्रीय विभागको प्रोफेसर भनेपछि मैले अनुसन्धान गर्ने गराउने मेरो धर्म, पढ्ने पढाउने मेरो धर्म। ल हेर्नुहोस् है, यसले के भन्यो, स्वधर्मे निधनम श्रेय भनौँ। आफ्नो काम गर्दा गर्दै मर्नु बेस। फलानाको त कति राम्रो, कति धेरै कमाइ हुँदो रहेछ भनेर चाहिँ अर्काको बारेमा, अर्काको पेसाका बारेमा समय खर्च गर्नु, त्यसका बारेमा सोच्नु, त्यसले के हुन्छ त तपाईँको काम गर्ने क्षमतामा ह्रास आउँछ नि त। आफ्नो काममा तपाईँ केन्द्रित हुनुहुन्न, तपाईँ मिडियामा हुनुहुन्छ, ओहो पसल खोल्या भए पो राम्रो हुँदो रहेछ त म त भन्ने बित्तिकै त तपाईँको मिडियामा जे आवश्यक पर्नुपर्ने हो, तपाईँको मिडियाका लागि जे ध्यान दिनुपर्ने हो त्यसलाई त तपाईँ जानु भएन। हेर्नुहोस्, हो त्यसो भएको हुनाले यसले के भन्यो, स्वधर्मे निधनम श्रेय भनेको हिन्दू भएर मर्नु भने होइन, क्रिस्चियन भएर मर्नु भने होइन। मान्छेले यही अब हाम्रो पण्डितजीहरू यही व्याख्या गरिदिनुहुन्छ, त्यो होइन। यसले त स्वधर्म भनेको त आफ्नो पेसा, आफ्नो पेसा, जुन पेसामा हामी छौँ पेसामा समर्पित भएर एकदमै चाहिँ त्यसमा लागेर काम गर्दा जुन आनन्द आउँछ त्यसैमा हाम्रो चाहिँ के भन्दाखेरि जीवन जान्छ, हामी खुसी हुन्छौँ, हामी सफल हुन्छौँ। भने अर्काको हेरेर अर्काको नक्कल गरेर हामी कहिल्यै सुखी हुन सक्दैनौँ। हेर्नुहोस्, गीताको एउटा लेसन यो, बी ड्युटिफुल है सधैँ। अब अहिले पश्चिमा मुलुक किन विकसित छन् ल भन्नुहोस्, यही गीताको यही लेसन उनीहरूले अनुसरण गरे। वर्क इज फर्स्ट, ड्युटी इज फर्स्ट। ल हेर्नुहोस्, अमेरिकाको विकास, क्यानाडाको विकास, युरोपको विकास, जापान, सिङ्गापुर, अहिले चाइनाको विकासको पछाडिको मूल राज भनेको के हो, पहिलो काम त्यसपछि बल्ल अरू कुरा। हाम्रोमा के भयो, पहिलो गफ, अफिस गएपछि पहिलो गफ, पहिलो चिया, त्यसपछि काम गर्दै गरौँला। क्लास जानु छ भने 15 मिनट ढिलो, 15 मिनट पहिला। ल हेर्नुहोस्, अब हाम्रोमा क्याम्पस, स्कुल, विश्वविद्यालय राम्ररी किन चलेनन्? हाम्रा विद्यार्थी अमेरिका गएर, क्यानाडा गएर, जापान गएर किन खुसी भए? त्यहाँ टिचर टक्क 10 बजे भनेपछि 10 बजे आउँछ, 11 बजेसम्म पढाउने भनेपछि ठ्याक्कै 11 बजेसम्म पढाउँछ। आफ्नो निधन स्वधर्म, आफ्नो स्वधर्ममा कति समर्पित छ। ल हेर्नुहोस्, अब हाम्रो त अहिले डाक्टरले त कति पैसा कमाउँदो रहेछ हो, आफू त कति दुखी है। यो मास्टर पेसा खाइयो, न पैसा आउँछ, न टेबल मुनिबाट आउँछ, न माथिबाट आउँछ। हेत्तेरी हेर्नुहोस्, अब आफ्नो मैले कसरी राम्रो पढाउने, मैले कति समय अनुसन्धानलाई दिने, मेरा विद्यार्थीले कसरी सिक्छन् भन्ने कुरामा जब म शिक्षक भएपछि मेरो तपाईँको ध्यान छैन भने मेरो ध्यान त डाक्टरले धेरै पैसा कमाओ, वकिलले धेरै पैसा कमाओ, व्यापारीले 2 वर्षमा घर बनायो। ल हेर्नुहोस्, हो गीताले के भन्यो, त्यो होइन। अर्को पनि भनेको छ, व्यवसायात्मिका बुद्धि एकैह कुरुनन्दन भनेको छ। भनेको के हो भने एउटै काममा तपाईँ कन्सन्ट्रेट हुनुभयो भने तपाईँ सफल हुनुहुन्छ है। व्यवसायात्मिका बुद्धि भनेपछि इफ यु कन्सन्ट्रेट एट वान प्रोफेसन यु विल बी सक्सेसफुल। तपाईँले त्यो मनलाई अलग अलगतिर दौडाउनु भयो भने, कतिखेर पसल गर्छु भनेको छ, कतिखेर चाहिँ के भन्दा तरकारी खेती गर्छु भनेको छ, कतिखेर पढाउँछु भनेको छ, कतिखेर वकिल बन्छु भनेको छ, यसरी चाहिँ विविध पेसामा हात हाल्नुभयो भने तपाईँ केन्द्रित पनि हुनुहुन्न, सफल पनि हुनुहुन्न र तपाईँको क्षमताको विकास पनि हुँदैन। गीताले दिएको लेसन हेर्नुहोस्, व्यवसायात्मिका बुद्धि एकेह कुरुनन्दन भने कृष्णले के भने,
अर्जुन धेरैतिर सोच्ने होइन। ट्याक अहिले हामी यहाँ कहाँ छौँ? कुरुक्षेत्रमा। के का लागि आएका छौँ? पाण्डव र कौरवको युद्ध हुँदैछ। तिमी को हौ? सेनापति हौ। सेनापतिको कर्तव्य के हो? लड्ने हो। तिमीले मेरा मामा मर्छन् कि, मेरा गुरु मर्छन् कि, मेरा भतिजा मर्छन् कि, जेठाबाका छोरा मर्छन् कि भनेर सोच्ने होइन। तिम्रो ड्युटी के हो? तिम्रो चाहिँ स्वधर्म के हो त? सेनापतिको लड्ने हो। हारजित सोच्ने होइन, कर्तव्य पालन गर्ने हो। हेर्नुहोस् है, त्यसो अर्जुनलाई भने अर्जुन मन डुलाउने होइन। र अर्जुनले भने होइन, यो त मन त साह्रै चञ्चल छ नि त, अडिन्न त। गीताले अर्को सिकाएको लेसन हेर्नुहोस्, मन कसरी अड्याउने। संसारमा दुखी तपाईँ किन हुनुहुन्छ? अर्का ठुलो घर देखेर। अर्का छोराले चाहिँ डक्टरीमा निकाल्यो, मेरो चाहिँ छोराले केही नै गर्दैन। ल हेर्नुहोस्, हो अर्जुनले भने यो मन त अडिन्न त, अति चञ्चल छ। के गर्ने त? गीताको 6औं अध्यायमा श्रीकृष्णले अर्जुनलाई हेर अर्जुन, दुईटा उपाय छन् मनलाई थिर बनाउने। अब हेर्नुहोस्, अब संसारले सुखी हुन पर्यो भने यो गीताको यो लेसन सिक्न परेन त? हजुरहरूले, मैले पनि। हेर्नुहोस्, हामी दुखी भएको मनले, अर्कालाई हेरेर। तपाईँले जति तपाईँ बेसरी कसिएर काम गर्ने जति हुन्छ मैले आफ्नो तर्फबाट गरेकै छु, आई एम ह्याप्पी भन्नुभयो भने कहाँ दुखी हुनुहुन्छ त नि? औ अर्जुनले दुईटा उपाय भने अर्जुनलाई श्रीकृष्णले के त? पहिलो कुरो, तिमीभित्र एउटा वैराग्य हुनुपर्छ। यो संसार छोडेर जाने हो, कोही मान्छे सधैँ रहँदैन है, यो आउने जाने यात्रा हो। वैराग्यको भावना हुनुपर्छ, त्यागको भावना हुनुपर्छ, छोड्न सक्ने भावना हुनुपर्छ है। आसक्ति हुनु भएन के, चप्प समातेर बस्नु भएन है। हाम्रा बाबुबाजे नै आए गए होइन, यो त यात्रा न हो, एउटा यात्रा, परम्परा, नियम भनौँ न। हो, एकदम हो। श्रीकृष्णले पहिला भन त, पहिला त त्यागको भावना तिमीसँग आउने बित्तिकै तिमीलाई यो मेरो ड्युटी हो, मैले गर्नुपर्छ है भन्ने बित्तिकै तिम्रो मन स्वतः त्यसैमा केन्द्रित हुन्छ। नम्बर 1 भएन, अघि हेर्छ त योग अभ्यास गर है। योग अभ्यासले के गर्छ त भन्दा श्वासलाई भित्र लैजाने र बाहिर ल्याउने हेर्नुहोस् अभ्यास गराउँछ। हेर्नुहोस् है, हजुरहरूलाई एउटा कुरा आज मैले जानकारी गराउँछु। यो मन र श्वासको सम्बन्ध छ। तपाईँले श्वास भित्र पाल्दा त्यसो भएर योगमा के भनिन्छ भने लामो श्वास तान भनिन्छ नि। लामो श्वास तानेपछि त मन त्यति बेरसम्म त्यहीँ अडिन पर्यो नि। मन त श्वासको जेलमा छ। हेर्नुहोस्, तपाईँलाई रिस उठेछ यसो हेर्नुहोस् त, श्वास छिटो छिटो बग्छ। तपाईँ धैर्य हुँदै जानुहोस्, तपाईँको श्वास ढिलो चल्छ। ल हेर्नुहोस्, तपाईँ खुसी हुनुहोस्, ढिलो चल्छ। आवेग आओस् हो। अब श्रीकृष्णले के भने हेर तिमी त्याग गर्न सक्दैनौ भने अब योग अभ्यास गर्ने हो। एकै दिनमा हुने कुरो होइन यो, यसलाई लामो समय लाग्छ। तर अभ्यास सुरु गर, त्यो वायु नियन्त्रणका साथसाथ मन नियन्त्रण हुन्छ। वायु छिटो हुँदा मन छिटो, वायु ढिलो हुँदा मन ढिलो है। त्यसो भएको हुनाले योगीहरूले मन टाउकोमा लगाएर राखिदिन सक्ने भएको हुनाले, वायु टाउकोमा लगाएर राखिदिन सक्ने भएको हुनाले मन पनि त्यही गरेर बस्छ हो। त्यसो भएको हुनाले गीताको 6औं अध्यायमा कसरी योग गर्ने, कस्तो योग गर्ने, कसरी प्राणायाम गर्ने, के खाना हुन्छ पनि भनेको छ। के भनेको छ भने धेरै पनि नखानुस्, थोरै पनि नखानुस्, धेरै पनि नसुत्नुस्, थोरै पनि नसुत्नुस्, धेरै दुखी पनि नहुनुस्, धेरै सुखी पनि नहुनुस्। ठिक्क युक्ताहार विहारस्य, एप्रोप्रिएट क्वान्टिटी अफ फुड, एप्रोप्रिएट बिहेभियर है, राइट कन्डक्ट हैन हो। सम्यक भन्छ नि बुद्ध दर्शनले सम्यक हो, ठ्याक्कै हजुर हजुर हो। त्यो बुद्ध दर्शनले जुन सम्यक भनेको छ, यहाँ गीतामा युक्त भन्ने शब्द प्रयोग भएको छ। हेर्नुहोस् है, बुद्धले पनि अन्तिममा चाहिँ जीवन भनेको सन्तुलन एकदम हेर्नुहोस् है, ठ्याक्कै गीतामा के भन्यो, खानपिनमा पनि आहारमा पनि सन्तुलन हैन। विहार भनेको रमाइलो, रमाइलोमा पनि सन्तुलन हैन। युक्ताहार विहारस्य हैन, चेष्टाहरू तपाईँ जुन एक्टिभिटिज एटिट्युड जे गर्नुहुन्छ यो सबैमा सन्तुलन चाहियो भनेपछि गीताले अर्को के सिकायो, जीवन सन्तुलनमा आधारित हुनुपर्छ। खाना खाने कुरामा पनि,
कर्म गर्ने कुरामा पनि सबै कुरामा अति नगर्नुहोस्, अति गरेस् तपाईँलाई क्षति हुन्छ भन्यो। अर्को गीताले के भन्यो भने यो शरीर त म होइन नि। मैले हजुरलाई भर्खरै पनि भने नि, आँखाले हेरेँ नि मैले देख्दिनँ, जब मेरो मन अन्तै छ भने होइन। तपाईँ केही कुरा पढिराख्नु भएको छ ध्यान दिएर, यहाँबाट 2-3 जना मान्छे आउनु तपाईँलाई मतलबै हुन्न नि, को गयो गयो। जुन शरीरलाई हामीले आफ्नो ठानिरहेका छौँ त्यो शरीर म होइन, बाहिर देखिएको एउटा भ्रम मात्र हो। चेतना के भन्छ, चेतना हो, जे हो ज्ञान भनेको चेतना हो। त्यसो भएर गीताले सबभन्दा बढी सबै कुरा गएर जब तपाईँलाई त्यसको ज्ञान हुन्छ नि, ज्ञाने परिसमाप्यते भनेको छ, एभ्रिथिङ इन्स विथ नलेज। हेर्नुहोस् है, वेदले पनि ऋते ज्ञानान् न मुक्ति भनेको छ। विदाउट कन्सियसनेस तपाईँ फ्री हुनुहुन्न, स्वतन्त्र हुने भने के हो त ल भन्नुहोस्। हजुरले के रहेछ र यो जिन्दगी, गर्नुपर्ने काम गर्ने, रमाइलो गर्ने भन्ने तपाईँ स्वतन्त्र हुनुभयो नि त भन्ने। मानिस अहिले अलिकति कन्फ्युजनमा परेको पाटो चाहिँ, जस्तै यो सृष्टि चलायमान छ, हामीले काम नगरे पनि, मानिसले काम नगरे पनि आखिर प्रकृतिले आफ्नो स्वधर्म, प्रकृतिले काम त गरि नै रहेको हुन्छ भने मानिसले किन काम गर्ने, कस्तो काम गर्ने, के का लागि काम गर्ने। जस्तै यहाँले सुरुमा एउटा प्रसङ्ग उठाउनु भयो नि, कर्म र अकर्म। यसमा चाहिँ मानिसहरू अलिकति कन्फ्युजन छन्, कर्म के हो, अकर्म के हो, मान्छेले गर्नुपर्ने के हो। गीताले यसलाई यसरी प्रस्तुत गर्यो। गीताले त के भन्यो भने प्रकृतिलाई हेर न, त्यसबाट सिक। प्रकृतिले के सिकायो त, एउटा रुटिन है, प्रकृतिको एउटा रुटिन छ, त्यो रुटिनबाट प्रकृति विचलित हुँदैन। नदीको एउटा रुटिन छ, हेर्नुहोस्, वसन्त ऋतु आउँदा फुल फुल्ने रुटिन छ, हेर्नुहोस्। अब पातहरू सुक्ने, झर्ने, फेरि नयाँ पात पलाउने रुटिन छ। त्यो त प्रकृतिले त हामीलाई सिकायो, निरन्तर कर्म गर है, कर्म नगरी बस्नु हुँदैन भनेर सिकाएको। र त्यसो भएको हुनाले गीताले कर्म नगर भन्दै भन्दैन, गीताले त के भन्छ भने कर्म बुझेर गर। कसरी बुझ्ने भन्दा मैले हजुरलाई भने, हामी कुन पेसामा छौँ, हाम्रो कुन उमेर हो, हामीले गर्नुपर्ने के हो। जस्तै अर्जुनलाई श्रीकृष्णले के भन्नुभयो, तिमी को हौ त अहिले पाण्डवका सेनापति है, कहाँ छौ त, युद्ध मैदानमा, कुरुक्षेत्रमा तिमी छौ है कि हो। त्यसो भएको हुनाले तिमीले अहिले गर्नुपर्ने कर्तव्य के हो त भन्दा युद्ध। त्यसो भएर युद्धका बारेमा, यो युद्धलाई धर्मयुद्ध पनि भनिएको छ, किनभने गीताको पहिलो श्लोकमै के भनेको छ भने कुरुक्षेत्रे धर्मक्षेत्रे कुरुक्षेत्रे भनेको छ। किनभने पाण्डवहरू त वास्तवमा चाहिँ न्यायपूर्ण शासकहरू हुन्, पाण्डवहरूको शासन चाहिँ धृतराष्ट्रले खोसेका हुन् है। त्यसो भएको हुनाले यो जुन युद्ध हुँदैछ, यो युद्ध राइट एन्ड रङको बिचको युद्ध पनि हो भन्ने छ भने गीतालाई अर्को तरिकाले नि बुझ्नुहोस् है। तपाईँ र हामी पनि त प्रत्येक दिन युद्ध लडिराखेका छौँ नि, जीवन आफैमा युद्ध होइन र। कुरुक्षेत्र भने कर्मक्षेत्र हो। हेर्नुहोस्, धर्म भनेको के हो भने राइट, के कुरा ठिक हो मेरो जीवनका लागि, मेरो परिवारका लागि, मेरो समाजका लागि, नेपालका लागि के ठिक हो, त्यो धर्मक्षेत्र हो। र मैले एज ए नेपाली, मैले एज ए प्रोफेसर होइन, म एज ए जागिरे, म एज ए हस्बेन्ड, सन, फादर होइन, के गर्नुपर्छ भन्ने कुरा धर्मक्षेत्रमा गरिने कर्म हो। त्यसो भएर गीताले भनेको धर्मक्षेत्र कुरुक्षेत्र भनेको त्यो अर्जुन भनेको तपाईँ र म पनि हो है। हामी कन्फ्युजमा छौँ नि। तपाईँले भने प्रश्न अर्जुनलाई नि यही हो नि। अर्जुन त्यहाँ गए, लडाइँमा गइसकेपछि उनले के भने श्रीकृष्णलाई भने, हजुरले रथ पाण्डव र कौरव सेनाको बिचमा राखिदिनुहोस्, गीताको पहिलो अध्यायको 21 श्लोकमा चाहिँ टक्क ल राखिदिनुहोस् भने। त्यसपछि श्रीकृष्णले 24 श्लोकमा ल टक्क राखिदिए, ल हेर अब म दुईटै सेनाको बिचमा तिमीलाई राखिदिएँ हेर भनेपछि, अब यहाँबाट पहिलो अध्यायको 24 श्लोकबाट लिएर गीताको दोस्रो अध्यायको पहिलो श्लोकसम्म अर्जुनले हेरे। हेर्दा के देखे त, मामा छन्, गुरु छन्। जस्तै चाहिँ द्रोणाचार्य त कौरवका पनि पाण्डवका नि गुरु हुन्। गुरु हजुर। अब भीष्म पितामह दुईटैका काका हुन् होइन। अब दुर्योधनहरू त जेठाबाका छोरा हुन् नि त होइन। कौरव चाहिँ जेठाका सन्तान, पाण्डव कान्छाका सन्तान हुन् भनेपछि त उतातिर लड्न आएका राजाहरू पनि कोही मामा छन्, कोही ससुरा छन्, कोही भान्जा छन्, के छन्। यो सबै देखेपछि अर्जुनले के भने, कोसी त लड्ने हो, मावली छन्, ससुराली छन्, गुरु छन्, अब कुल परिवारका मान्छन्, म त लड्दिनँ भनेर अर्जुनले
त्यो हेरेपछि म लड्दिनँ भनेर भनेपछि गीताको समस्या यहाँबाट सुरु भयो। लड्न युद्धमा गइयो, सेना देखिसकेपछि सेनापतिले भन्छ लड्दिनँ। अब श्रीकृष्णलाई समस्या पर्यो कि परेन? श्रीकृष्णले ठ्याक्क गीता चाहिँ दोस्रो अध्यायको दोस्रो श्लोकबाट गीताको सन्देश सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँको संस्कृत वर्ड नै भन्छु मैले, क्लैब्यम मास्मगम पार्थ भनेको छ। नडराऊ, गीताले सिकाएको है। डर मृत्यु हो, डर मृत्यु हो, डर विकासको विरोधी हो। पहिलो कुरो सुरु गर्न, मृत्युलाई जिता। मनबाट मृत्यु जितेपछि जीवन अघि बढ्यो। पहिलो अर्जुनलाई सिकाएको क्लैब्यम मास्मगम पार्थ नैतत्वम उपपद्यते भने तिमीलाई सुहाउँदैन। पढाउने टिचरले टिचिङका बारेमा नसोच्ने व्यापारका बारेमा सोचे जस्तो सुहायो त? सुहाएन नि। कतै भनिन्छ पनि यदि सत्य ज्ञान प्राप्त गर्नु छ भने प्रत्येक मानिस एकपटक मर्नुपर्छ। हो, एकदम हो। त्यसो भएर यहाँ अर्जुनलाई के भन्यो भने उनले पहिले मृत्युको भावनालाई जिता है। हो, मर्नु त स्वाभाविक छ नि त। हो, त्यसरी दोस्रो अध्यायमा पुरै के भन्ने हो भने जे जन्मिन्छ त्यो मर्छ, पलाएको पात खस्छ है। हो, फलेको अन्न सुक्छ, फल फल्छन् खस्छन्, यो त प्रकृतिको नियम छ। जन्मेपछि मरिन्छ। त्यसो भएर कर्म पो महत्त्वपूर्ण हो त। त्यो बिचमा गरिने कर्मले तपाईँलाई सम्झाउँछ। त्यसो दोस्रो अध्यायमा पुरा अर्जुनलाई भन्यो पहिलो कुरो मृत्युलाई जित, मृत्युको भावनालाई जित भने हो नि त। डरलाई त्याग्नु भने होइन, डरलाई जित। डराउने मान्छे सधैँ मर्छ। ल, गीताले के भन्यो भने डराउने मान्छे, डरपोक मान्छे, काम नगरेर चाहिँ अनावश्यक गफ गर्ने मान्छे त्यो मरि नै राखेको छ, छेडछाडमा मरिराखेको छ। त्यसो भएर कर्म गर्दा गर्दै मरियो भने त एकपटक मरियो नि त, काममा दिल दिएर गरियो भने। हो, त्यसो अर्जुनलाई भने पहिलो कुरो बुझ, म चेतना हुँ। त्यो चेतना हिजो पनि थियो, भोलि पनि रहन्छ। चेतना संसारभरि व्याप्त छ। प्रकृतिको चेतनाले फल फलाएको छ, नदी बगेका छन्, जीवनमा वायु बगेर हामीलाई श्वास लिन भएको छ, अक्सिजन पाइएको छ होइन, फल फलेर खाएर हामी बाँच्न सकेका छौँ। यो प्रकृतिले नगरिदिए भए हुन्थ्यो? हो, भनेपछि तिम्रो कर्तव्य यहाँ के छ भन्दा जेठाबाका छोराले अन्याय गरे, गलत काम गरे, गलत प्रशासन गरे, जनतालाई दुःख दिए, त तिमीले त अब लडेर राइट एडमिनिस्ट्रेसन गर्न पर्यो नि त, न्यायका लागि लड्नु पर्यो नि त। हो, त्यसो भएको हुनाले लड्ने ठिक या बेठिक भन्ने प्रश्न होइन। राइटका लागि, न्यायका लागि के आवश्यकता पर्छ त्यो गर्ने हो र तपाईँको कर्तव्य के हो तपाईँले त्यो गर्ने हो। तपाईँले अरू बहस गर्ने होइन। गीताले के भन्यो भने तिमी सेनापति, तिम्रो काम लड्ने हो, सिद्धि। अबले भन होइन मेरो मन त चञ्चल भयो नि त यो सबै देखेर भने श्रीकृष्णले पहिला बुझ नि त यो शरीर पो मर्ने हो त, यो चेतना कहाँ मर्छ त? मर्दैन नि त। हो, यो चेतना त, यो शरीर मर्ने भनेको त कमेज फेरि जस्तै हो, सर्ट फेरि जस्तै हो। नयाँ लुगा जस्तो शरीर जब जलाइन्छ, शरीरलाई जब दफनाइन्छ, त्यो पुरानो सर्ट फालियो। अब चेतनाले नयाँ सर्ट लगाउँछ, नयाँ कमिज लगाउँछ, नयाँ चाहिँ के भन्दाखेरि कपडा लगाउँछ। हो, त्यसो कारणले गीताको दोस्रो अध्यायमा त्यो कुरा गरियो, ज्ञानको कुरा गरियो भने त्यसलाई साङ्ख्य योग भन्छ। तेस्रोमा गएर के भन्यो भने हेर, कर्मले नै मान्छेलाई ठुलो बनाउने हो। महात्मा गान्धीले 40 वर्षसम्म गीता प्रत्येक दिन पढ्नुहुन्थ्यो र प्रत्येक दिन गीताको एउटा श्लोक पढेर त्यो दिनको जिन्दगी त्यसरी मैले चाहिँ लोभ नगरिकन, कुनै कुराको आशा नगरिकन म देशका लागि लड्दैछु, भारतीय जनताका लागि लड्दैछु, ब्रिटिस सरकारबाट मैले छुट्याउनु छ भन्ने मेरो यो ड्युटी हो भनेर महात्मा गान्धीको त्यत्रो आन्दोलनको स्रोत गीता हो र महात्मा गान्धीले लेखेको गीता। गीता माता ल हेर्नुहोस्, महात्मा गान्धीले 40 वर्ष गीता पढिसकेपछि उनले प्रत्येक दिन जिन्दगीमा यदि मैले गीता नपढेको भए म यो आन्दोलन, म यो मेरो जीवन यस्तो बनाउन सक्थिनँ भनेको थिएन। अर्का भारतका धेरै ठुला विद्वान बाल गङ्गाधर तिलकलाई ब्रिटिस सरकारले जेलमा राख्यो र उनले 45 वर्षसम्म गीता पढे र उनले भने गीताले सिकाएको एउटै पाठ हो, जीवनमा कर्म ठुलो हो र कर्म गरेर मात्रै ज्ञान आउँछ। फेरि अनुभवबाट ज्ञान आउने हो नि। हो, कामै नगरेपछि गफ गरेर धान यसरी काट यसरी छाँट भनेर चाहिँ कहिल्यै जानिँदैन।
साँच्चीकै गएर काटेर छाटेपछि जानिन्छ नि त। त्यो ज्ञान कसरी आयो त? अनुभवजन्य ज्ञान त कर्मबाट आउँछ। हो, बाल गङ्गाधर तिलकले 45 वर्षसम्म उनले गीता पढेर गीता रहस्य भन्ने उनले किताब लेखेका छन् र ती वेदका धेरै ठुला विद्वान मान्छे हुन् र उनी जेलमै मरे। र बाल गङ्गाधर तिलकलाई गीतालाई कर्मका आधारमा व्याख्या गरे हुनाले त्यसलाई कर्मवादी व्याख्या भनिन्छ। गान्धीजीको नि कर्मवादी व्याख्या हो है भने। अब गीतालाई हाम्रा जति पनि विद्वानहरू छन्, शङ्कराचार्य भए, श्रीधर स्वामी भए, स्वामी विवेकानन्द भए, यिनीहरूले फेरि गीतालाई ज्ञानको आधार हो। यसले अन्तिम ज्ञान कसरी प्राप्त हुन्छ भन्दा त्यो कर्मसित पनि गाँसिएको छ, त्यो तपाईँको चाहिँ के भन्दा भक्तिसित पनि गाँसिएको छ भन्ने कुरा भयो। र नेपालमा चाहिँ अलिक पछिल्लो हाम्रो भूचन्द्र वैद्यले यो संस्कृत गीतालाई नेपालीमा पनि र अङ्ग्रेजीमा पनि उहाँले गर्नुभएको छ है। त्यो चाहिँ किताब उपलब्ध छ र पछिल्लो पटक नेपालमा चाहिँ गीतामाथि सबभन्दा धेरै अनुसन्धान गरेको उहाँ इकोनोमिक्सको प्रोफेसर हो, टियुको रिटायर मान्छे हो है। उहाँले चाहिँ के देख्नुभयो भन्दा यो सबै इकोनोमिक्स जिन्दगीभरि मैले पढाएँ, प्रोफेसर भएँ, हेड भएँ है, गीतामा जति ज्ञान त रहन्छ यसमा त। अन्तिम निचोड भनेको कर्म नै हो, कर्म नै ठुलो हो भनेर यहाँले भनिरहँदाखेरि त्यसमा पनि फेरि अलिकति कन्फ्युजन होला। जस्तै कर्म कस्तो प्रकारको कर्म गर्ने त? त्यो कर्मले उसको व्यक्तिगत जीवनमा, समाजमा, राष्ट्रमा कस्तो प्रकारको फाइदा बेफाइदा अथवा त्यसको निष्कर्ष चाहिँ के हुन्छ, निचोड चाहिँ के हुन्छ भन्ने पनि होला नि। गीताको 4औं अध्यायको 17 र 18 चाहिँ के भन्दाखेरि श्लोकमा कर्म, अकर्म र विकर्म भनेको छ, तीनटा कुरा भनेको छ है। विकर्म भनेको यो नगर्नु भनेको कुरा विकर्म हो, गर्दै नगर्नु माने निषेध गरेको के। हजुर हजुर हैन, यो गर्दाखेरि समाजले राम्रो मान्दैन हैन। जति हाड नाता सम्बन्ध भयो भने त समाजले त त्यसलाई विकर्म मान्यो नि त हैन। हो, त्यसो भएर अकर्म भनेको निष्क्रिय रहने हैन। जस्तै तीनटाको दुईवटा उदाहरण दिनु पर्दाखेरि कर्म, अकर्म र विकर्म। अब पहिला कुरा तपाईँ अब किसान हुनुहुन्छ, किसानको पहिलो कर्म के भयो त? समयमा बिउ राख्ने, समयमा खेती लाउने, समयमा काट्ने, एउटा कर्म भयो भने अब त्यो उसले गरेको कर्म आफू मात्रै सम्बन्धित छैन नि, उसको होल परिवार त्यसमा आधारित छ। अब जति आफूलाई चाहिन्छ उसले त्यो कर्म गरेको, उत्पादन गरेको अन्न घरमा राख्छ, अरू फेरि बजारमा लगेर उसले बेच्छ हैन। त्यसो कर्म भनेको पेसासित सम्बन्धित भयो, तपाईँको अवस्थासित सम्बन्धित भयो। अवस्था त्यसबाट तपाईँको प्रगति हुने भयो। हेर्नु, जति विद्यार्थीले राम्ररी पढ्यो भने उसको लागि उचित कर्म के भयो त भन्दा नियमित रूपमा क्लासमा जाने, नियमित रूपमा होमवर्क गर्ने, राम्ररी परीक्षा दिने र कैयौँ वर्षमा यो प्रक्रिया जारी राख्ने। त्यसो गरेपछि उसले तपाईँको स्कुलदेखि क्याम्पस हुँदै विश्वविद्यालय हुँदै ऊ जाने भएर उसले चाहेअनुसार मेडिकल डक्टर, इन्जिनियर, तपाईँको वकिल, प्रोफेसर जे चाह्यो त्यो बन्न सक्ने भयो। हो, यसरी कर्म एउटा के भयो भने निश्चित पेसा निश्चित उमेरमा गरिने कर्म भयो। अर्को त्यो सामाजिक सम्बन्ध पनि भयो। जस्तै घरमा रहेका प्रत्येक मान्छेले काम बाँडेर गरिन्छ नि। जस्तै आज जेठो छोराले यो गर्ने, माइलोले यो गर्ने, कान्छोले यो गर्ने, बुहारीले यो गर्ने, हो त्यो कर्मले समाजलाई बाँच्छ, परिवारलाई बाँच्छ, राष्ट्रलाई बाँच्छ। जस्तै पश्चिमा मुलुक धनी किन भए त? निश्चित तोकिएका कर्म गरेर त्यो राष्ट्रले बेच्न पायो, सामानहरू उत्पादन भएका सामानहरू जापानले बेच्न पायो हैन। भने हामीले चाहिँ गफैको कर्म धेरै गऱ्यौँ हैन। अब चाहिँ उद्योग धन्दा कल कारखाना गरेनौँ। अर्को हाम्रा बाबुबाजेले कृषि गरेर इन्डियालाई धान बेच्थे, दाल बेच्थे। हेर्नुहोस्, म बच्चा हुँदा मलाई थाहा छ भने अब हामीले त्यो पनि के भने काठमाडौँ भ्यालीभरि घर बनायौँ, तराईमा पनि जहाँ जहाँ चाहिँ के भन्दाखेरि अब खेती हुने छ सबै ठाउँमा गएर घर बनाउँदै हिँडिया छौँ। हेर्नुहोस् भने अब यो त म त यसलाई त कर्म भन्दैन नि, कुकर्म भन्छु यसलाई। हो, त्यसो भएको हुनाले यसले के गर्यो भने एक्सनले फ्युचर पनि हेर्न पर्यो नि त, दूरदृष्टि नि गाँसिन पर्यो नि त। हो, त्यसो भएको हुनाले पेसामा सम्बन्धित भएर लागि परेर काम गर्नु एउटा कर्म भयो। अर्को कर्म जसले परिवार, समाज, राष्ट्र, व्यक्तिलाई पनि प्रभावित गर्छ है। अब चाहिँ के भन्दाखेरि जस्तै बाटो खोल्ने कुराले तपाईँलाई तत्काल त घाटा होला, तर लङ रनमा त फाइदा भयो नि त। समाज गाँसियो, धेरै परिवार गाँसियो नि। हो, यसरी कर्म भनेको विकाससित सम्बन्धित हो, चाहे त्यो व्यक्तिगत विकास होस्, चाहे सामाजिक विकास होस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय विकास होस् हैन। अब चाहिँ अकर्म भन्यो भने त केही पनि नगर्ने हैन, निष्क्रिय भएर बस्ने, सुत्ने हैन, आलस्य मान्ने,
त्यो अकर्म भयो। अब विकर्म भन्यो भने त्यो गर्न नहुने, राष्ट्रले जस्तै अब हामीले कति कुरा छ नि त, विदेशी पाहुना आयो भने यस्तो बोल्नुहुन्न होइन, अपमान गर्नु हुँदैन भन्ने छ। घर परिवारमा दाजुभाइका बिचमा मिलेर बस्नुपर्छ, श्रीमान श्रीमतीको बिचमा प्रेम भाव हुनुपर्छ, बाबुआमा छोराछोरीका बिचमा पनि समझदारी हुनुपर्छ। हो यो सबै कुराहरू यो गर्नु यो नगर्नु भन्ने छ नि, हो त्यो गर्नु भनेका कर्ममा गए, यो नगर्नु भनेका विकर्ममा गए है। केही नगरी अल्छी भएर बस्ने अकर्म भयो हेर्नुहोस्। र यसो भएको हुनाले गीताले चाहिँ स्पष्ट रूपमा चौथो अध्यायमा चाहिँ तपाईँ केन्द्रित भएर एउटा काम गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। मैले सुरुमा भने नि व्यवसायत्मका विधि भने अर्जुनलाई एउटा कुरा है। यसरी अब श्रीकृष्णले अर्को एकदम महत्त्वपूर्ण कुरा यसमा के भनेका छन् भने हिन्दू पर्सेप्सन अफ लाइफ पनि हो है यो। गीताको तपाईँको चाहिँ अब यो विभूति योग भन्छ है, त्यो विभूति योगमा श्रीकृष्णले के भनेका छन् भने संसारको सबै कुरामा त्यही चेतनाले काम गर्छ। यहाँ नामै गर्न हेर्नुहोस् है, के भनेका छन् भने जस्तै सप्तऋषि मनुहरू है, विभिन्न चाहिँ पढालेखा विद्वानहरू जे जति छन् ती सबैमा त्यही चेतना छ। जुन चेतना हेर्नुहोस्, जुन चेतना तपाईँको रुखमा बिरुवामा नदीमा है नालामा सबैमा जे छ त्यही चेतना ती पढेका मान्छेमा नपढेका मान्छेमा विद्वानमा मूर्खमा तपाईँको चाहिँ किसानमा उद्योगपतिमा सबैमा त्यही छ। अब यसले के भन्यो भने हिन्दू धर्म दर्शन अनुसार वास्तविकता भनेको चेतना हो है, त्यो मूल तत्त्व हो। त्यो मूल तत्त्वका आँखामा कुनै पनि भेद छैन। शालिग्राम ढुङ्गामा र त्यसबाट श्रीकृष्णले के भने म ढुङ्गामा पनि सबभन्दा म रोजेर शालिग्राममा बसेको छु। साना चाहिँ के भन्दाखेरि ती चाहिँ के भन्दा घाँसफुसमा म तुलसीमा बसेको छु, ठुला रुखहरूमा म पिपलमा बसेको छु है। अर्जुन यादवहरूमा म हुँ, श्रीकृष्ण त यादव हुन् नि त। पाण्डवहरूमा म तिमीमा छु है, कविहरूमा म शुक्राचार्यमा बसेको छु। यसरी उनले यो 10औं अध्यायमा के भन्यो भने संसारमा भएका प्रत्येक चिजमा, सर्पमा है, अब गाई भैँसीमा, प्रत्येक प्राणीहरूमा, घोडा हात्ती सबैमा त्यही चेतना छ, जुन चेतना तिमी र ममा छ। त्यसो भएर म यही चेतनाकै रूपमा छु र तिमी र म चेतनाका रूपमा एउटै हुँ, नबुझेर हो। उनले के भन्छन् भने मैले यो बुझिया छु, तिमीले बुझेनौ। अब यो बुझ्नु पर्यो। कसरी बुझिन्छ त भन्दा योग साधना गर्नु पर्यो। ल हेर्नुहोस् हो, अब हिन्दू दर्शन के भयो त? हिन्दू दर्शनको हिसाबले त तपाईँ किरा फट्याङ्ग्रा, रुख बिरुवा, लता लहरा, नदी नाला, समुद्र पर्वत, हामी त हिमाललाई ढोक्छौँ होइन, हामी चाहिँ सूर्यलाई ढोक्छौँ, चन्द्रमालाई ढोक्छौँ, तारालाई ढोक्छौँ, आकाशलाई ढोक्छौँ। हो यो सबैभित्र चलाउने तत्त्व त्यही हो। ल हेर्नुहोस्, चलाउने तत्त्व एउटै भएको हुनाले कुनै भेदभाव गर्नु हुँदैन भनेर गीताको 10औं अध्यायले भनौँ भनेपछि हाम्रो समाजमा भएको भेदभावलाई गीताले कहाँ जस्टिफाई गरौँ त नि? ल भन्नुहोस्। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपाल अहिले एउटा जुन समस्याको भुमरीमा फँसेको छ, हुन त नेपालमा धेरै विद्वानहरू, पढे लेखेका मानिसहरू छन् जसले गीताकै कुरा पनि गर्छन्, दर्शनका कुरा गर्छन्। नेपाल भनेको पूर्वीय दर्शनको एउटा जग हो, एउटा क्षेत्र हो। नेपालमा चारैवटा युगमा छुट्टा छुट्टै यो भूमिको नाम पनि राखिएको छ। यसलाई ज्ञानभूमि, तपोभूमि, संसारका जो विद्वान छन् त्यो विद्वान नेपालमा एकपटक पाइला नटेकी हुँदैन। यो एउटा हिमालयको देश हो भनेर पनि भनिन्छ। यस्तो देशमा आज हामी झन्झन पछि पर्नुको कारण यो गीताको सार नबुझिएर हो अथवा उनीहरू अलिक विचलित भए के हो? यो समाज किन आज उल्टो बाटोतिर हिँडिरहेको छ, विशेष गरी नेपालको सन्दर्भमा? यसो भयो, यो अभ्यास गर्ने विद्या हो। गीता अभ्यास गर्ने विद्या हो, गीता पाठ गर्ने विद्या होइन। पहिलो हेर्नुहोस् है, गीता मन्त्र पाठ गरेर कहीँ पनि पुगिँदैन। तोताले केही पढेर कहीँ पुग्छ र? ल भन्नुहोस्। कम्प्युटरमा तपाईँले फिट गरिदिएर स्पिकर अन गरिदिनु भने त गाना त बजाइ हुन्छ नि, त्यो कम्प्युटर कहीँ पुग्छ र? हो, मान्छे भनेको कम्प्युटर होइन, तोता होइन। त्यसो भएर मैले भने नि महात्मा गान्धीले
त्यत्रो नेतृत्व गर्दा म कसरी निस्वार्थी हुने, म कसरी सधैँ सक्रिय हुने भन्ने चेतना व्यवहारमा उहाँले वेदान्तमा लानुभयो, के अरे गीताबाट लिनुभयो। स्वामी विवेकानन्दले संसारभरि हिन्दू दर्शनलाई चिलाउने मान्छे एउटा नाम लिन पर्दा स्वामी विवेकानन्द। उहाँले के भन्नु भन्दा गीताले सिकाएको भनेकै निडर बन, कर्मशील बन, काम गरिराख र तिम्रो कामले समाजलाई, व्यक्तिलाई, परिवारलाई, सबैलाई फाइदा होस्। सामाजिक कर्म गर्न पर्यो नि त। र तर त्यसमा एउटा कुरा, निस्वार्थी भएर काम गर। हो अहिले के भयो, काम त सबैले गरे हो, यो निस्वार्थी भन्ने शब्द गीताको सबैले बिर्से। सबैले, विद्यार्थीले पहिला रिजल्ट खोज्ने, अब चुनाव लड्न जानेले अब जनतासित जनताको काम गर्नु, उनीहरूको मन जित्नु भन्दा नि जसरी भए नि मन्त्री भएर कसरी चाहिँ घर बनाउने काठमाडौँमा भनेर सोच्ने। ल भन्नुहोस्, परिणाम पहिला सोचियो नि, होइन? कर्म नगर्ने ध्यान दिएर र पढ्ने पढाउनेले पनि त्यतातिर भन्दा पनि कसरी जागिर पाइएला, कसरी चाहिँ घुस खान पाइएला भनेर सोचेपछि त गीताको मूल मर्म त हामीले बुझेनौँ नि त। गीता पाठ पो गरियो त, तोता पो भइयो त, कम्प्युटर पो भइयो त, रेकर्डर पो भइयो त, क्यासेट भइयो है। गीताले क्यासेट हुन भन्दैन, गीताले तोता हुन भन्दैन, गीताले त एक श्लोक पढ त्यसलाई जीवनमा उतार भन्छ। हो त्यसो भएको हुनाले नेपालको अहिलेको जुन चाहिँ सामाजिक क्षेत्र छ, आर्थिक क्षेत्र छ, औद्योगिक क्षेत्र छ, राजनीतिक क्षेत्र छ, यो सबैले सुधार्नका लागि हामीले कमसेकम पश्चिमबाट सिके पनि हुन्छ। पश्चिम किन विकसित भयो, पश्चिमको प्रजातन्त्र, पश्चिमको राम्रो शासन, जापानको राम्रो शासन, चाइनाको विकास किन भयो भन्दा उनीहरूले सचेत भएर कर्म गरे। गीताले भनेको त्यही हो, सचेत भएर कर्म गर, लोभ नगर, परिणाम पहिला नसोच, ध्यान दिएर काम गर। राम्ररी पढ्यौ भने डिभिजन त आइहाल्छ, राम्ररी पढ्यौ भने लोकसेवा त पास भइहाल्छौ, राम्ररी पढ्यौ भने प्रमोसन भएर प्रोफेसर पनि हुन्छौ, सचिव पनि भइहाल्छौ भने। अब गीता चाहिँ पहेँलो कपडाले बाँधेर मन्दिरमाथि राखेर एउटा श्लोक चाहिँ पाठ गरेर तोता हुने, कम्प्युटर हुने होइन। महात्मा गान्धीले जस्तै, बालगङ्गाधर तिलकले जस्तै, श्री अरविन्दोले जस्तै, स्वामी विवेकानन्दले जस्तै। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई बताउँछु, बेलायतबाट इन्डियामा आएका सबै प्रशासकले आफ्नो प्रशासनमा बस्दा गीता पढे। कर्मको कति महत्त्व रहेछ र जीवन ठिक बनाउनका लागि योग कति महत्त्वपूर्ण रहेछ, ज्ञान कति महत्त्वपूर्ण रहेछ, श्रद्धा कति महत्त्वपूर्ण रहेछ भन्ने ब्रिटिस शासकहरूले इन्डियामा बस्दासम्म सबैले पहिलो गीताको तपाईँको चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेसन 1784मा विल्किन्सले गरेका हुन्। र त्यसको भूमिका वारेन हेस्टिङ भनेको त्यति बेला ब्रिटिस सरकारको इन्डियामा चाहिँ के भन्दाखेरि गभर्नर जनरल, हेर्नुहोस् उसले चाहिँ भूमिका लेखाएको छ। ल भन्नुहोस्, बेलायतीहरूले कति बढी यो ज्ञान कर्म कति बुझेका रहेछन् भने हामीले त उनीहरूबाट सिके पनि त भने हामीलाई के भयो थाहा छ? अहङ्कार भयो। तपाईँले भने जस्तै यो हाम्रो यहाँ जन्मेको, हाम्रो यहाँ लेखिएको, हाम्राले गरेका हुन् भन्ने, बाजेले गरेका थिए भनेर बाजे न्यायाधीश रहेछन् भने तपाईँले ल नपढिकन त्यो क्वालिटी आउँछ र? ल भन्नुहोस्, बाजे न्यायाधीश थिए भन्ने, ल नपढ्ने, ल प्र्याक्टिस नगर्ने, त्यहाँबाट चाहिँ बाजे न्यायाधीश थिए भनेर चौपारिया गफर हुन्छ। अझ अहिलेको समस्या कस्तो प्रकारको देखिन्छ भने हामीले गीताका श्लोकहरू, ज्ञानको बारेमा कुरा गरिरहँदाखेरि यो युग भने चाहिँ कलियुग हो, गीताको श्लोकमा, गीताको ज्ञानमा जाने हो भने त परिणाम आउँदैन। जस्तै यो सोझो तरिकाले यो युगमा जाने भने प्रगति कहिले पनि हुँदैन, तत्कालै मान्छेलाई पैसा पनि कमाउनु छ। र काठमाडौँमै भन्ने हो भने मानौ न एउटा 2 तलेको घर बनाउनु छ भने कम्तीमा 1 करोड जग्गाकै लागि चाहियो भने सोझो तरिकाले कसरी पैसा कमाउन सकिन्छ त? त्यसको लागि त छिटो बाटो अपनाउनै पर्छ, नभए त्यसको कुनै पनि विकल्प छैन। मानिसहरू अहिले यहाँनिर अल्झिरहेका छन्। होइन, त्यो पनि नबुझेर हो। जस्तै जो पेसा गरिरहेका छन् ती सफल किन भए भनेर हामीले हेऱ्यौँ भने त्यो केन्द्रित भएर हो नि। हजुर, 24 घन्टै त्यो पेसाका बारेमा सोचे नि त। गीताले त त्यही भन्नु नि त, तपाईँ जे कर्म गर्नुहुन्छ मन नडुलाएर त्यही कर्ममा सोच गर्नुहोस्, त्यही कर्म गर्नुहोस्। पढ्नुहुन्छ भने अरू कुरा मन नडुलाएर पढ्नुहोस्, होइन? तपाईँ कुनै अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यसैमा फोकस भएर गर्नुहोस्, कर्म गर्नुहोस्। तपाईँको चाहिँ के भन्दा समाजसित कसरी गाँसिन्छ
त्यो पनि सोच्नुहोस्। परिवारसित असल कर्म त स्वतः घाँसिन्छ नि। हो, त्यसो भएको हुनाले गीताले के भन्यो भने सदैव कर्मशील हुनुहोस्, मर्ने डर मनबाट हटाउनुहोस्, किनभने यो स्वाभाविक प्रक्रिया हो। फुल फुलेपछि सुक्छ हैन, पात उम्रिएपछि झर्छन्, जन्मेको मान्छे मर्छ है। त्यसो भएको हुनाले गीताले त मरेपछि फेरि जन्मिन्छ भन्ने विश्वास गर्छ, यसले पुनर्जन्म विश्वास गर्छ। यसले के भन्छ भने जसरी जन्मिन्छ त्यसरी मरिन्छ, जसरी मरिन्छ फेरि जन्मिन्छ है। त्यसो भएको हुनाले यो चक्र चलिरहेको छ, यो चक्र हो भने यसले त के भन्यो भने तपाईले तत्काल क्षणिक फाइदा लिँदा आफैलाई घाटा पुर्याउनु भएको छ नि। यसले के भन्यो भने तपाईँ ध्यान लिएर कर्म गर्नुभयो, त्यसरी कमाएर तपाईँले चाहिँ कुनै सम्पत्ति जोड्नु भने तपाईँलाई त्यसले सुख दिन्छ नि त, आनन्द दिन्छ नि, मैले यति गरेँ भन्ने हुन्छ नि त। यदि तपाईँले कुकर्म गरेर गर्नु भने त तपाईँको भित्री मनले त जहिले नि तपाईँलाई गाली गरे हुन्छ नि। तैँले ठिक काम गरिनस्, तैँले ठिक कर्म गरिनस्, ठिक बाटो हिँडिनस्। तपाईँ यसो हेर्नुहोस्, गलत कर्म गर्ने मान्छेहरूले आफ्ना छोराछोरीलाई त्यही बाटोमा लगाउँदैनन् नि। किन त? उसले त आफ्नो छोरो त असल मान्छे होस्, आफू त गलत बाटोमा गयो, अब मेरो पिँढी चाहिँ त्यो गलत बाटोमा नहिँडोस्। उसले आदर्श त मानेन नि। हो, आदर्श कहिल्यै त्यस्तो चाहिँ छिटो भ्रम हुँदैन। आदर्श त जहिले पनि के हुन्छ भने सबैले पढ्न सक्ने प्रकृति हो। हो, गीताले के भन्यो भने जीवन प्रकृति जस्तो बनाउनुहोस्, कर्ममय बनाउनुहोस्, निस्वार्थी बनाउनुहोस्, तर काम गरिरहनुहोस्। जुन पेसामा हुनुहुन्छ गरिरहनुहोस्, सफल हुनुहुन्छ, तपाईँ टुप्पोमा पुग्नुहुन्छ। यो त मैले आफूले देखेँ नि। यो त हामी त गाउँबाट आइयो, हामी मजाले पढ्दै गइयो, टाइममै प्रोफेसर भइयो होइन, कसैलाई केही भन्नु त परेन नि त। तर त्यो काम गर्दाखेरि, काम गरिरहँदाखेरि मात्र सफल हुने पनि होइन, त्यसमा जे गर्नुहुन्छ निस्वार्थ रूपमा एकदमै फोकस चाहिँ रहन्छ, त्यही लाइनमै लागिराख्नु, लाइनमा लागिरहने। गर्ने भनेको मन एकातिर हो, भएन भएन। गीताले त भनेकै त्यही हो। हजुर हजुर, मन र कर्मलाई जोड्नुहोस् र एकदम त्यसमा खुसी भएर मेरो धर्म पनि यही हो हैन, मेरो दर्शन पनि यही हो भनेर तपाईँले गर्नु। जस्तै मैले पढ्दा, मैले कसरी पढ्छु भन्दा मेरो लाइफ यही हो, मेरो जागिर यही हो, मेरो धर्म पनि यही हो, मेरो ज्ञान पनि यही हो। हो, त्यसो भएको हुनाले मैले आफूले त गीता अनुसार मेरो जीवनलाई ढाल्ने प्रयास गरेको छु र म सकेसम्म मेरो आफ्नो कर्ममा आजसम्म मैले 35 वर्ष जागिर खाएँ है। कर्ममा सकेसम्म म आफू जहाँ छु त्यहाँ बेस्ट दिन सकौँ, राम्रो गर्न सकौँ र जानेर गल्ती नगरौँ है। नजानेर हुने गल्तीलाई त क्षमा माग्नुपर्छ भन्ने म चाहिँ आफूले, महात्मा गान्धीजीले, स्वामी विवेकानन्दले जसरी गीतालाई जीवनमा उतार्नुभयो मैले पनि प्रयास गरिरहेको छु, सफल भएको छु भन्दैन, प्रयास गरिरहेको। अन्त्यमा निष्कर्ष, गीतामा जे श्लोकका कुराहरू, ज्ञानको कुराहरू भनिएका छन् त्यसको गहिरोसँगले अर्थ बुझ्नु पर्यो र त्यो प्रत्येक श्लोकलाई आफ्नो जीवनमा लागू गर्नु पर्यो। एकदम होइन भने कतै पनि पुगिँदैन। अर्को कुरो, गीता पढ्न संस्कृत जान्नु पर्दैन। संसारका सबै भाषामा गीता उल्था भएको छ र नेपालीमा पनि 20औं जनाले नेपालीमा कवितामै लेखेका छन्, निबन्धमै लेखेका छन्, श्लोकका श्लोक नेपालीमा उल्था गरेका छन् है। मैले अहिले भने नि भूचन्द्र वैद्यज्यूले, अब उहाँ नेवार मान्छे हो, इकोनोमिक्सको प्रोफेसर हो, हेड हो, ल हेर्नुहोस् उहाँले त्यसलाई अङ्ग्रेजीमा नि उल्था गर्नुभएको छ, श्लोकका श्लोक अङ्ग्रेजीमै श्लोक बनाउनु भएको छ, श्लोकका श्लोक नेपालीमै श्लोक बनाउनु भएको छ। कति वर्ष लगाउनु भयो होला त। हामीले त्यस्तो महापुरुषलाई नमन गर्नु पर्दैन त? भूचन्द्र वैद्यलाई म त नमन गर्छु, हेर्नुहोस्। हो, त्यसो भएर त्यो भनेको गीता पढ्नलाई संस्कृत जान्नु पर्दैन। गीता प्रत्येक भाषामा अनुवादित भएको छ, संसारका 100औं भाषामा अनुवादित भएको छ, ठुला विद्वानले गरेका छन्, सामान्य मान्छेले गरेका छन्। त्यसो भएर मैले के भन्छु भने यसबाट निस्वार्थ कर्म गर्न सिकौँ, मृत्युको भय दिमागबाट हटाइदिउँ, मर्नु त छँदैछ। यति दुईटा कुरा गर्नुभयो र दिनकै केही न केही योगाभ्यास, गीताले भनेअनुसार योग गराउनुहोस्, जीवनलाई ट्र्याकमा राख्नुहोस्, प्रकृति हेरेर ट्र्याकमा राख्नुहोस्। धेरै महत्त्वाकांक्षी, धेरै लोभी, धेरै एम्बिसियस नहुनुहोस्। त्यसले पीडा, ब्लड प्रेसर, हार्ट प्रब्लम ल्याउँछ। यो ल्याउनुको कारण पनि हजुरले भने जस्तै छिटो बाटो हिँडेर हार्ट फेलर हुने हो, छिटो बाटो हिँडेर प्रेसर हुने हो, छिटो बाटो हिँडेर धेरै रोग आउने हुन्। ठिक बाटो हिँड्नुभयो भने, हाम्रो प्राकृतिक बाटो हिँड्नुभयो भने रोग आउँदैनन्। त्यसो भएर म सम्पूर्ण श्रोताहरूलाई गीताले भनेअनुसार प्राकृतिक बाटो हिँड्नुहोस्
स्वधर्मे निधनम श्रेय भने जस्तै तपाईँ जुन पेसामा हुनुहुन्छ, तपाईँ किसान, उद्योगपति, शिक्षक, व्यापारी, पोलिटिसियन जे हुनुहुन्छ, त्यहाँ मन लाएर व्यवसायत्मिका बुद्धि भने जस्तै ठ्याक्कै त्यसैमा मन तन मन त्यसमा लाएर गर्नुहोस्। हजुरहरू प्रत्येक मान्छे आदर्शमय हुनुहुन्छ, सफल हुनुहुन्छ र देउता हुनुहुन्छ। देउता भने त्यही हो। त्यसरी गीताले हामी सबैलाई देउता मान्छ है। त्यसो भएर आज तपाईँहरू देउतालाई पनि मेरो नमन छ। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय, विचार, जानकारीको लागि। सायद यो आजको कार्यक्रमले, अन्तर्वार्ताले धेरै मानिसको जीवनमा केही परिवर्तन आउनेछ भन्ने हामीले अपेक्षा पनि गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।